तपाईँलाई कार्यक्रममा स्वागत छ. नमस्ते. बालेन शाह चिन्नुहुन्छ? बालेन शाह चिन्नुहुन्छ होइन क्या, बालेन शाहको हो भनेर चाहिँ भन्नुहोस् न. बालेन शाहलाई अहिले एउटा धम्की आयो भन्ने छ, कस्तो खाले धम्की आएको? एउटा म तपाईँलाई फेरि पनि एउटा उदाहरण दिन्छु. नेपालमा राम्रो काम गरेको स्थान छैन हो. जसले राम्रो काम गरिन्छ उसको खुट्टा तान्ने प्रवृत्ति, उसलाई नराम्रो भन्ने प्रवृत्ति त नेपालको छँदैछ. यो त अहिलेको राजनीतिको चाहिँ धारै हो. जसले गलत गर्छ यस्तो भयो. बालेन शाह कुनै पार्टीबाट अगाडि लाग्नु भएको थियो भने पार्टीले सपोर्टर गर्थ्यो. उहाँ त म जस्तै स्वतन्त्र मान्छे हो नि त. उहाँले किसिमको धम्की आयो, राम्रो कामको लागि त कसैले मार्ने धम्की दिन्छन्, कसैले कुट्ने धम्की दिन्छन्, कसैले घर चलाउने धम्की दिन्छन्, कसैले तेरो सत्ता पत्ता खाइदिन्छु भन्छन्, तेरो पत्ता साफ गरिदिन्छु भन्छन्, कसैले पख तेरो मिसन 84 भन्छन्. धम्की राम्रो, यही त राम्रो कामको लागि. यो यस्तो किसिमले विचार बालिनले यति राम्रो गर्नुभएको छ होइन, यो त सबैले बालिनलाई हाई हाई गर्नुपर्ने बेला. त्यस्तो निज किसिमको धम्की किन दिन्छन् मान्छे? पहिलो कुरो दिमाग. जुन मान्छेसँग दिमाग छैन भने धम्की दिँदैनन्. धम्की दिने भनेकै पार्टीका झोला बोक्ने र पार्टीकोबाट चाहिँ आफ्नो नुन पानी रासन चलाएका छन् नि, तिनले दिने हुन्. हामीले दिउँ त धम्की? हामी त सपोर्ट गर्छौँ. हेर्नुहोस् म त पूजा गर्छु, पूजा देख्नु भएको छ. ल हेर्नुहोस् देशको ग्रह शान्तिको पूजा भनेपछि उहाँको लागि पशुपतिमा 1 करोड बत्ती बालेर उहाँकोलाई चाहिँ ग्रह शान्तिको पूजा गराउने मान्छे पनि हुँ म. तपाईँ हो? एकदम. तपाईँ नै हो? म हुँ र म हुनुहुन्छ एकजना अभियन्ता. हरि महत भन्ने अभियन्ता हुनुहुन्छ एकजना थानकोटको. उहाँ र हामीको सहकार्यमा गरेको पूजा. उहाँलाई तपाईँ कस्तो सलुट दिनुहुन्छ? उहाँलाई मैले भने त अहिले यति बेला कामको लागि त कुनै पनि न जोखेर जोखिन्छ, न भागबन्ड लाएर भागबन्ड हुन्छ, न सोचेर सोचिन्छ होइन. म भनौँ न पानीको कुनै रङ हुनुहुन्छ नि, उहाँको कामको कुनै पनि रङ छैन क्या. अनि यस्तो राम्रो व्यक्तिलाई त्यस्तो निज किसिमको धम्केट दिने व्यक्ति को होला? पार्टीका झोले. जुन पार्टी देश बिगार, मैले भने त अहिले उहाँले के दिनुभएको छ भने काठमाडौँ विकासको लागि कहीँबाट 2 रुपियाँ रकम ल्याउनु पर्दैन भन्ने मान्छे हो उहाँ. भने यही काठमाडौँबाट करोडौँ करोड रुपियाँ असुलेर खाने पार्टीका नाम दिने पार्टीका झोला बन्ने व्यक्तिले नै धम्की दिने हो नि. ए अनि त्यसो भए अस्ति भर्खरै एउटा बालेन शाहले एक टिप्परमा फोहोर लिएर सडक विभागको अगाडि झ्याम कामको लागि उहाँलाई त सलुट. जुन सडक विभागले सडक विभाग जस्तो काम गरेको छैन भने उहाँले त देखाइदियो त यसरी गर काम. यो त काठमाडौँ राजधानी हो. तपाईँ यहाँ भित्री गल्ली छिर्नु भएको छ, जताततै खनेको छ, भद्रगुल छोडिदिएको छ होइन. त्यो धुलो उडोस् कि जनतालाई त्यो धुलोले गाह्रो होस् कि रोग लागोस् कि केही मतलब छैन. सडक विभागको जिम्मेवारी के हो त? सडक विभागको काम कर्तव्य के हो त? सडक विभागले बालेन शाहलाई सिकाउनु पर्थ्यो कि अहिले बालेन शाहले सडक विभागलाई सिकाउने त? भनेपछि सिकाइदिए त यसको लागि त म त सल्युट गर्छु नि त. अनि सडक विभागले त अराजक भन्यो नि. आफूले गल मैले भन्छु कि आफै राड त्यसैबाट आफू कतिले हुनु पऱ्यो नि अर्कोलाई राम्रो देख्न त भनिसकेँ त मैले. सडक विभागले गेटमा ऐना राख्नु पऱ्यो कि प्रत्येक कर्मचारी भित्र छिर्छ त्यो ऐना हेरेर छिर्नु पऱ्यो क्या. अनि बल्ल बालेन शाहपति आरोप लाउनु मिल्यो नि त. बालेन शाह कुनै पार्टीको हो? कुनै पार्टी छुट्याउनु भएको छैन नि. उहाँ भने त एउटा दियोमा बालेको बत्ती जस्तै हो, निष्पक्ष. त्यो बत्तीले न धनी छुट्यायो, न गरिब छुट्यायो, न जात छुट्यायो, न रङ छुट्यायो. छुट्यायो बालेन शाह त्यो बत्ती हो. उहाँले काहीँ केही गर्नुहुन्न, बास विकास हुनु पऱ्यो देशमा, देश अगाडि जानु पऱ्यो, नेपाललाई विश्वले चिन्नु पऱ्यो भनेर लागेको मान्छे हो नि त. नेता मैले नेता त उहाँ कुनै पार्टीकै होइन भनिसकेँ त. पार्टीको नेता हुँदैन नि, लिडरलाई पनि नेता भनिन्छ. उहाँलाई नेताको जस्तो नेता भने, नेता भनेपछि सबैले घृणा गर्छन्. जुन यो नेता भन्ने शब्द छ नि, मेरो पनि घृणादायक शब्द हो क्या. बुझ्नु भने उहाँलाई चाहिँ एउटा विकास प्रेमी मान्नुहोस् क्या. नेपाल आमाको सच्चा सपुत विकास प्रेमी युवा भनेर मानिदिनुहोस् क्या. न उनीलाई कुनै पत्रकारको खाँचो छ, न उनीलाई कुनै पत्रकार सम्मेलन गरेर भाषण गर्नु छ. बास राति बेलुका साँझ यो गर्छु भनेर लेखिदिनुहुन्छ, भोलिपल्ट बिहान त्यो काम भइसक्छ.
भनेपछि उहाँलाई नेताको सङ्ख्या नदिनुहोस् क्या. नेता त यस्ता फोहोरी मान्छे हुन् होइन, यिनले भाषण मात्रै गर्छन्, देशको लागि शासन काहीँ पनि गर्दैन. तपाईँलाई थाहा रहेनछ एउटा कुरो, म सम्झौँ, नेता भनेको राजनीतिक दलको नेता मात्रै होइन. एउटा कुरो के भन्छु भने, एउटा कुनै सङ्घ सङ्गठन खोल्दा पनि त्यहाँको नेतृत्व गर्नेलाई नेता मानिन्छ. तर पछिल्लो समयमा यो नेता भन्ने शब्दमा चाहिँ घृणा भइसकेपछि मलाई लिडर भनिदिनुहोस् क्या. लिडर इङ्ग्लिसबाट लिडर नेता होइन, उहाँले चाहिँ एउटा भनौँ न कम्पनीको मालिक जस भने जस्तै एउटा सङ्गठनको चाहिँ मालिक हुने. अनि रघुवीर महासेठ सडक विभागको हाकिम हो अहिले, मन्त्रालयको मन्त्री, अब सडक विभागको हाकिम पनि भनौँ होइन, भौतिक तथा पूर्वाधार मन्त्री हो होइन. हजुर हो, उहाँलाई पनि त उहाँले त्यो फोहोर पार्दै गर्दा चुनौती दिएको जस्तो देखियो. मैले उहाँहरूको चुनौतीले बालेन शाह डक पनि होइन, होइन बालेन शाहले उहाँहरूलाई चुनौती दिए जस्तो. त्यही त, त्यो त हो त, पार्टीको आडमा देशलाई गन्धक बनाउनु मिल्छ. सडक विभाग जस्तो जिम्मेवारी व्यक्तिले सडक विभागको काम के हो भनेर आफ्नो जिम्मेवारी हेर्नु पर्दैन. मेरो यहाँ एउटा कफी सप जस्तै होटेल छ, मेरो जिम्मेवारी के भन्दा आएको कस्टमरलाई मैले चिया कस्तो खुवाउने, कसरी सरसफाइ कसरी राख्ने भन्ने मेरो जिम्मा हो नि. आएर खाइदिने मान्छेको जिम्मा होइन, मन्त्रीज्यूले पनि त आफ्नो काम गरिरहनु भएको छ नि. गरिरहनु भएको थियो भए सायद हिजोको भिडियो म ताली बजाएर हेर्दैन थिएँ क्या. पालिन सरलाई गर्व गरेर जो कि सेक्रेटरीले गेट खोलेर हेरे, टडकले फोहोर खनाउँदा मजाले हेरे फर्के, म त्यो कामलाई बाहिर बसेर ताली बजाउँदैन थिएँ नि फेरि. अनि त्यो के हो, उपहार हो कि या घृणा गरेको? त्यो त उहाँले उपहार मान्दा हुन्छ त्यो मजाले. त्यो चाहिँ यहाँ सुन्नु, राम्रो कामको लागि भए मेडल उपहार पाउनुहुन्थ्यो, काम राम्रो नभएर पाएको चाहिँ उपहार हुन्थ्यो. त्यो उपहार हुने खाता उडाइदिने पुरस्कार दिने त्यो उपहार हो. यसलाई उपहार नसोच्नुहोस्, यो चाहिँ अहिले सिन्दुर र खादा भने चाहिँ बढी जस्तो पार्टीको प्रचलनमा जान्छ होइन. उपहार दिनलाई सिन्दुर खादा माला होइन कि काम हो क्या, प्रत्यक्ष काम देखाउने हो. भनेपछि जुन सडक विभागले नगरेको काम, म भन्छु, अहिले म यता चन्द्रगिरी नगरपालिकातिर मेरो बसाइ सरेको छ, म बिहान उठेर 4 बजे सडकमा गएँ भने त्यो सडक सफा गर्नलाई कुच्चो लिएर दिदीबहिनीहरू तयार भइसक्नुहुन्छ क्या. उपहार उहाँहरूलाई दिनु पऱ्यो क्या सडक विभागले. भनेपछि अहिले यहाँ अगाडि हेर्नुहोस् त, बिहान म यहाँ आइपुगेको हुन्छु यो ठाउँ सफा भइसक्छ. म एउटा यहाँ जोडेँ, एउटा केपी खनाल भन्ने हुनुहुन्थ्यो पहिला अभियन्ता, उहाँले पनि त्यो सडक चाहिँ बढाल्नुहुन्थ्यो होइन. उहाँलाई सपोर्ट गर्नुको लागि तत्कालीन रूपमा नेकपा एमालेका नेता लालबाबु पण्डित पनि जानुभएको थियो. त्यस्ता व्यक्तित्व पनि छ है. केही व्यक्ति तपाईँले भन्नुभयो बालिन शाहलाई, म चाहिँ बालिन शाहलाई तपाईँले नेता मान्नुहुन्छ, मैले मेयर मान्छु हो. मेयर मान्दै गर्दा अनि केही व्यक्ति केही मान्छे के भन्छन् भने, अब यो अराजक भयो, बालिन शाहसँग हरि भएन भन्छन् नि, त्यस्तो व्यक्तिलाई के भन्नुहुन्छ तपाईँ? उनीसँग हरि नभएको भन्ने व्यक्ति भनेको चेतनाको कमी, सिधै चेतनाको कमी हो. किनभने न्युरोडको घटनालाई हेर्दा पनि महानगर र स्वतन्त्र जनताबिच त्यहाँ भिडन त मैले देखेका थिएँ. आखिर ती जनता भनेका 2.5 तला 3 तला घरवाला बुझ्नुभयो, जुन गरिब थिए नि हो. बालन शाहले त्यसरी हेरेका हुन् कि नेपालमा गरिबले कुनै पनि स्थान पाएका छैनन्, त्यो सडकमा साँच्चीकै गरिब थिए भने महानगरले त्यो दिन देखाउँदैन थियो, त्यो अवस्था आउँदैन थियो गरिबलाई. न बस्नुहोस् सरी, बालन शाहले प्रत्यक्ष घर शुद्ध देखाउनु भएको थियो, मलाई चिया खान बोलाउनुहोस् है. 2.5 तलाको दरबार जस्तो घर थियो उहाँको. कसैको अपमानमा होला, सबै त धनी छैनन् नि. झुट, किनकि उहाँ त एउटा एमालेको कार्यकर्तासम्म रहेको पुष्टि चाहिँ त्यहाँ छ. म तपाईँलाई पार्टीलाई आक्षेप नलाउनु, पार्टीलाई आक्षेप होइन भने उहाँले त खुलेआम भयो, रातिको बैठक बसेको पोस्ट सुद्ध ल्याउनु भयो त जनताको अगाडि, प्रमाणसहित आउनु भएको मान्छे हो क्या, आक्षेप होइन नि. यो मैले भने त देश बिगार्ने भनेको पार्टीले हो त, मैले पटक पटक भनिसकेको आक्षेप लगाएको होइन क्या. होइन फेरि पार्टीभित्र यस्तो छ पनि, पार्टीभित्र कुनै राम्रो मान्छे पनि छन्, जुन नेपाली काङ्ग्रेसभित्र हाम्रो भण्डारी सर हुनुहुन्छ, हो चन्द्र भण्डारी सर, उहाँलाई पार्टीको उपनाम दिन्न म, उहाँको व्यक्तित्व उहाँको काम गराइ उहाँको सोचाइ एकदम सल्युट गर्न युक्त छ भने, उनी त उहाँ जस्तो मान्छेलाई नेपाली काङ्ग्रेसभित्र स्थान छैन. फेरि जस्तै एमालेभित्र भीमरावल हेर्नुहोस्, टिकट दिएन भीमरावललाई, भनेपछि पार्टी फोर हो कि व्यक्ति फोर त. होइन अब त्यो कुरो छोडिदिनु न, हामी मेयर साहबसँग जाउँ विशेष गरेर. अघि तपाईँले, म तपाईँले पटक पटक भन्छु, महानगरको प्रहरीले एकचोटि पत्रकारमाथि धरपकड भयो हो, एकछिन सुन्नुहोस् है. हजुर. अनि त्यहाँ ठेलामा बेच्नेको ठेला फालियो,
अरि भएन बालेन शाहसँग भनेर आरोप लाउने एउटा मानिसहरूले भन्ने गरेका छन्, त्यो तपाईँ यसमा के भन्नुहुन्छ? म यसमा के भन्छु भने सर्वप्रथम त बालेन शाहलाई के भन्न चाहन्छु भने जति पनि ठेला चलाउने सडकमा बस्ने मान्छेहरूको घर कहाँ उहाँको डिटेल उतार्नुहोस्। सबैभन्दा सजिलो कुरा डिटेल उतारेर जहाँबाट आउनु भएको घर जग्गा छ कि छैन सबै कुरा छानबिन गरेर आफ्नो ठाउँ फर्काइदिनुहोस्। म पनि जान्छु, मलाई नि फर्काइदिनुहोस्, होइन उहाँहरूलाई आफ्नो आफ्नो गाउँ बनाऊ, आफ्नो जिल्ला बनाऊ, आफ्नो ठाउँ बनाऊ अभियान उहाँहरूलाई दिलाइदिनुहोस्। र काठमाडौँलाई उहाँले यस्तो बनाउन चाहनु भएको छ बनाउनुहोस्, भोलि मैले काम गरेको सटर भत्काउनु परेछ भने भत्काइदिनुहोस्, मेरो सामानै फालिदिनुहोस्, तर पनि म उहाँलाई सल्युटै गर्छु। राम्रा घर चाहिँ तपाईँको कुनै पनि ऊ भित्र थिएनन् होइन, न ती घरका नक्सा थिए, न ती घरका लाल पुर्जा थिए, होइन ती त हडपेर बनाइएका जग्गाका घर थिए। भत्काए त यस्तो कामलाई किन नराम्रो भन्ने, यसको कामलाई त म झनै राम्रो भन्छु क्या उहाँलाई। मैले भनौँ न भोलि उहाँले आएर मेरो बास उठाएर फालिदिनु भएछ भने पनि म एक जोर कपडा लाएर बालेन शाह भाटमा पुगेर उहाँलाई म नमस्कारै गरेर फर्किने मान्छे हो। नमस्कार सलाम, किनभने काठमाडौँ बनाउनुहोस्, देश बनाइदिनुहोस् क्या। अन्धभक्त भन्ला नि तपाईँलाई, अन्धभक्त भन्ने मान्छेको त चेतनाकै कमी हो। राम्रो कामको लागि कसैको सपोर्ट गर्नु अन्धभक्त होइन। अन्धभक्त त कस्तालाई भनिन्छ भने जो मान्छेले नराम्रो काम गर्दा गर्दै पनि त्यही मान्छे राम्रो हो भनेर पटक पटक बोल्ने मान्छेलाई अन्धभक्त भनिन्छ, राम्रो कामको लागि बोल्ने मान्छेलाई अन्धभक्त भनिन्छ। यस्तो के तपाईँहरूदेखि लिएर बालेन शाहसम्म होइन, विशेष गरी अहिलेको हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विषयलाई लिएर अलिकति तपाईँले उहाँको विरोध गर्ने गिरिबन्दी स्टेट त्यो टी स्टेट छ नि, बालेन शाहले नै विरोध गर्नुभयो, यसको बारे तपाईँ के भन्नुहुन्छ? नाइन बालेन शाहले देशमा देखेको गतिविधिलाई विरोध गर्नु ठुलो कुरो होइन, ए होइन त्यो त भइरहेको गतिविधि हो नि त। यस्ता कुराहरूलाई उहाँ एउटा काठमाडौँको स्वतन्त्र मेयर भएर त्यति विरोध गर्ने अधिकार उहाँलाई पनि छ। उहाँ मेयर भए लगतै उहाँ पनि नेपाली जनता हो नि, हो मलाई अधिकार छ। तर केपी शर्मा ओलीतिर जानुभयो, म चाहिँ यो जुन नाम चलिएका नेताहरू नाम चलिएका पार्टीलाई बहुतै घृणा गर्ने मान्छे भएको हुनाले म पार्टीको सपोर्टर गर्दिनँ होइन। कुनै पार्टीले एउटा काम राम्रो गरिदियो भने दसवटा काम नराम्रो गरिदिएका छन्, त्यही भएर पार्टीको सपोर्टरतिर म जान्न। अनि त्यो भन्दै गर्दा तपाईँ अहिले देशमा स्वतन्त्र मेयरहरू पनि छन् हो, देशमा स्वतन्त्र मेयरले राम्रो काम गरेका छन् भन्नु खोज्नु भएको? एकदम, म धनगढी पुग्न चाहन्छु यतिखेर, हाम्रो गोपी हमाल उहाँलाई पनि म एकदम सल्युट गर्छु, उहाँको पनि भाषणभन्दा बढी शासन भइरहेछ, काम गरिरहनु भएको छ होइन। यस्ता कामको लागि चाहिँ हो नेपाली जनताले सपोर्ट गर्ने भने, पार्टीको झोला बोकेर पार्टीबाट राशन खाएर पार्टीबाट कमाएको पैसाले आफ्नो स्वानीलाई फरेर सुन लगाएर होइन, तपाईँले थाहा छ आजसम्मको सक्सेस मेयर त्यही पनि बेलायत सरकारबाट अवार्ड पाएको मेयर रेणु दाहाल हुनुहुन्छ, चिन्नुहुन्छ तपाईँ, कति राम्रो काम गर्नुभएको छ चितवनमा। मलाई यस्ता कामको उदाहरण दिनु भनेकै पार्टीका नेता नेत्रीले मेरो मुखबाट गाली खानु हो, बाउको आडमा लागेर हो, आफ्नो बाउको आडमा लागेर रेणु दाहाल जस्तो मान्छेले अरूलाई चाहिँ यो आइमै फेक हो, यो आइमै गतिलो छैन भने उसले भाषण दिँदै गर्दा पहिला उसले पनि कोसँग बे गरेको हुँ मेरो श्रीमान उसको त्यो पख्नु सुन्नुपर्छ, यस्ता मान्छेको यथार्थ जनतासम्म पुग्नुपर्छ क्या। चर्लङ बेला अवार्ड दिँदैमा सबै कुरो पाइन्छ, पाउनुभयो मैले भने त बाउको आडमा लगाएर पाएको अवार्डलाई अवार्ड मान्दैन नि त म। नेपालमा चितवन गएको छु, उसले आफ्नो व्यक्तिगत खर्च लगानी गरेर त्यति गर्न रेणु दाहालको जिम्मेवारी चितवन मात्रै हो, नेपालमा माओवादी पार्टी भनेको चितवनमा मात्रै लागु हुने हो, विश्वमा जानुहोस् त रेणु दाहाललाई हुम्ला जुम्ला पठाउनुहोस् त, कालीकोट पठाउनुहोस् त, सबै रोल्पा रुकुम पठाउनुहोस् त, सबै मेयर मध्ये हाम्रो बढी काम मेयर राम्रो कामको लागि बेला सरकारले अवार्ड दियो। माओवादी भनेको उत्पादन भएको भनेको रोल्पा रुकुमबाट हो, त्यहाँ पुगोस् त रेणु दाहाल, त्यहाँ गएर त्यो चितवनको विकास गरिदिनु त, चितवन भनेको पहिलो विकासित ठाउँ हो नि, पूर्व पछि राजमार्गको आयो हो चितवन भनेको। तपाईँले के भन्नुभयो पार्टीका मेयरहरूले गरेनन् र स्वतन्त्रले गरे भन्दै गर्दा पार्टीका केही मेयरहरूले गरेका छन् भनेर उल्लेख, राजा महेन्द्रको पालादेखि पूर्व पश्चिम राजमार्ग खुलेर विकसित भएको चितवनमा विकास गर्दैमा विकास मानिन्न भने, विकास त जहाँबाट माओवादीलाई चाहिँ उत्पादन गरिएका थिए, जुन ठाउँमा माओवादीको नाममा हरेक जनताले आफ्नो बलि चढाएको थियो, त्यो ठाउँको जनताको घरभित्र गएर बोरा हेर्नुहोस्, एक माना चामल नभएका जनता छन्, त्यहाँ गएर विकास गरोस् रेणु दाहालले, कस्तो कुरा गर्नुहुन्छ? जसको ब्युरो सदस्य होस् न त, मलाई मतलब भन्नु सदस्यको त चासै भन त, विकास गर्नु म गर्दिनँ,
म तपाईँ जस्तो पार्टीको सपोर्टर गर्ने मान्छे होइन नि त. कस्तो कुराहरू पनि गर्दिनँ भने किन? मैले उदाहरण दिइसकेँ त. यदि विकास गर्ने नै हो भने जुन मान्छेलाई 24 घन्टामा पनि घर पुग्दैन हो, जुन मान्छे 24 घन्टा घर पुग्दा गोजीमा 10 रुपियाँको बिस्कुट खाने कुनै जनतासँग पैसा छैन, त्यो ठाउँमा गएर माओवादीको कब्जा जमाएर त्यहाँको कति जनता मारिएका थिए, कति निस्वार्थ जनता मारिए, कति विद्यार्थी मारिए, कति आमाबाउ मारिए, कतिका श्रीमती मारिए, कतिका श्रीमान मारिए, त्यो ठाउँमा अझै पनि जानुहोस् त, त्यो ठाउँको घर हेर्नु. तपाईँले सबभन्दा पहिला गएर त्यो ठाउँको भिडियो बनाएर तपाईँले ल्याउनुहोस् त तपाईँको सामाजिक सञ्जालमा, तपाईँको मिडिया मार्फत त्यो भिडियो प्रशासन गरेर तपाईँको मेयर रेणु दाललाई भन्नुहोस् कि मेयर रेणु दाल यो ठाउँमा आएर विकास गरिदिनुहोस्, यहाँको जनता यस्ता छन्, जुन ठाउँमा अहिले पनि बत्ती नपुगेर टुकी बत्ती बाल्न बाध्य छन्, टुकी बत्ती बाल्न जनता, पानी खान नपुगेर 10 घन्टा लगाएर गाग्रीमा पानी बोकेर त्यो पानीले 2 दिन पुर्याउन बाध्य छन् नेपाली जनता, बुझ्नुभयो? त्यो ठाउँमा जानुहोस्, जुन ठाउँमा दसैँ मान्नको 1 बोरा चामल पुर्याउनको लागि 7 दिन लाग्छ चामल र नुन बोकेर जानको लागि, त्यो ठाउँमा विकासको माग गरिदिन्छु क्या रेणु दाललाई, जो कि राजा महेन्द्रको पालादेखिबाट चाहिँ पूर्व पश्चिम राजमार्ग खुलाएर जनतालाई ओहोरी दोहोर गराइदिने बाटोको चोकमा बसेर मेयर रेणुले विकास गर्दैमा त्यसलाई विकास मानिन्न क्या. एउटा कुरो जतिकै विकास गर्नु भएको छ भन्ने छ नि त नागरिकको भनाइ. नागरिकको भनाइ छैन, भनाइ छ उसकै पार्टीका झोला बोक्नेहरूको भनाइ छ, कुनै पनि नागरिकको भनाइ छैन त्यो ठाउँमा, बुझ्नुभयो नि? तर कस्तो नागरिकले कदर नगर्नु, नागरिकले भने छन् त, जसले माओवादीको झोला बोकेको छ, जो रेणु दालबाट चाहिँ बिहान बेलुकाको नुनको सोझो गरिन्छ उसले बोलेका छन्. म बोल्छु, म बोल्दिनँ, मैले बोल्नु पऱ्यो भने म त्यस्तै दुर्गम ठाउँमा गएर बोल्छु कि जसले चाहिँ बिरामी हुँदा एउटा सिटामल खान पाउँदैनन्, बुझ्नुभयो नि? म त्यो नागरिकको बारेमा बोल्छु. यदि रेणु दाल साँच्चीकै मेरो जनताकै लागि आएको हो, देशकै लागि आएको हो भने त्यो ठाउँमा पुग्दिनुहोस् न रेणु दाल. यस्तो के मैले यो प्रसङ्ग किन कोट्याएँ भने स्वतन्त्रले मात्रै विकास गरे, पार्टीकाले गरेनन् भन्दै गर्दा विकास भएको छ. मैले भने चितवनको हरेक क्षेत्रमा तपाईँ सुन्नुहोस्, म चितवन क्षेत्रमा 30% भन्दा बढी यति राम्रो काम भएको छ, पहिलाका मेयर भन्दा पनि अहिले धेरै राम्रो गर्नुभएको छ. म मान्दिनँ भनेर म मान्दिनँ नागरिकले भनिरहेछन् चितवन मैले नमानेर हुन्छ तपाईँको पक्नु. म नागरिक, म स्वतन्त्र नेपाल आमाको सन्तान, नेपाल आमाको छोरी, म स्वतन्त्र नागरिक जसलाई निष्पक्ष बोल्न पाउने अधिकार छ, जसले कुनै पनि पार्टीको सपोर्ट गर्दिनँ, बुझ्नुभयो? चितवनको जनतालाई त भेडाको सङ्ख्या दिन्छु, कुनै व्यक्ति बोलुन् त. हिजो रवि लामी छानेले जितेन भनी म सती जान्छु भन्ने चितवनका महिला फिर्ता गरिदिनुहोस्, सन्दीपले तिरेको ढलोटी फिर्ता गरिदिनुहोस्, लु गरिदिनुहोस् त. महिलाको स्वतन्त्र तपाईँ महिलाको पक्षमा बोल्ने मान्छे निर्मला खान पन्तलाई न्याय दिलाउनुहोस् त. तपाईँले तपाईँ महिलाको पक्षमा बोल्ने भन्न पाइन्छ? कति महिला पीडित छन् त त्यसो भए, महिला पीडित छन् कि पुरुष? एउटा पुरुष साउदी अरब खाडीमा गएर मलेसिया साउदी दुबईमा 55 डिग्रीमा काम गर्छ भने उसको श्रीमतीले श्रीमानले कमाएको जति पैसा सर्लक्क बोकेर घरमा लालाबाला छोडेर अर्को पुरुषसँग गइदिन्थे. कुन कुन महिलाको पक्षमा कहाँ बोल्नुहुन्छ कि पुरुषको पहिला बोल्नुहुन्छ? एक दुई होइन खोतलास गर्नुहोस्. कति पुरुष एयरपोर्टमा झर्दै गर्दा रुँदै झर्, कसरी मान्नु? भोजराज भाइको भिडियो हेर्नुहोस्, तपाईँको तिनचुने मिडिया हेर्नुहोस्, केही होइन, तिनचुने मिडिया हेर्नुहोस्, प्रत्येक भिडियो चाहिँ महिला त्यो पुरुष पीडितको होइन. केही 0.001% नारी गलत होलिन्, सबै नारीलाई गलत भन्न मिल्दैन. यहाँ सुन्नुहोस्, तपाईँ नारी हो, म नारी हो, नारीको अधिकार लड्न सिक्नुहोस्, नारीको अधिकारमा लड्छु. तर जुन नारी पीडित हुन्छ क्या, पीडितको पक्षमा लड्ने हो नि, पीडित हुँ भन्ने नाममा नक्कली आँसु झारेर नक्कली चाहिँ पुरुषलाई आरोप लगाएर पुरुषलाई तथा नाम नारीको कर्तव्य के हो? नारी एउटा आमा पनि हो, एउटा दिदी पनि हो, एउटा बहिनी पनि हो, एउटा श्रीमती पनि हो, नारी एउटा देवी पनि हो, देवी भगवती दुर्गा अम्बिका माता. त्यही नारीले पूजा जुन त्यो एउटा राक्षसहरू पुतना ध्यानको जस्तो काम गर्छ भने त्यो नारीको सपोर्ट गर्नु. अब ठिक छ, तपाईँ नारीको पक्षमा बोल्नुहोस्, मेरो सुझाव होइन, नारीको अधिकार हुनुपर्छ, मेरो कुरो सुन्नुहोस्, नारीको अधिकार हुनुपर्छ र नारी पक्ष बोल्नुहोस् भन्दै तपाईँले महत्त्वपूर्ण समय दिनुभयो. बालेन शाहको यहाँ तपाईँले प्रशंसा गर्नुभयो,
यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण समय दिइदिनु भएकोमा हजुरलाई धन्यवाद छ। हजुरबाट कुनै गल्ती भएको छ भने पनि माफी माग्नुभयो, धन्यवाद। म एउटा लास्टमा भन्छु, देश विदेश जहाँ तहीँबाट हेर्नुहुने, जुन यो मिडियालाई हेर्नुहुने दाजुभाइ दिदीबहिनीले के भन्न चाहन्छु भने, म एउटा स्वतन्त्र व्यक्ति हो, म नारीको पक्षमा पनि बोल्दिनँ, पुरुषको पक्षमा पनि बोल्दिनँ, म सत्यको पक्ष हो। मलाई जन्म दिने आमा भए पनि सत्यको पक्षमा बोल्छु, मलाई जन्म दिने बाउ भए पनि सत्यको पक्षमा बोल्छु। गलत गर्ने भनेर गलत गरेर हिँड्ने नारीको पक्षमा कहिले पनि बोल्दिनँ। जय होस्।